नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। पछिल्लो समय पर्यटकको मुख्य गन्तव्य बनेको छ राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरू। मुलुकभित्र रहेका हाम्रा संरक्षित क्षेत्रहरू पर्यटकीय नगरी हुन् र पर्यटकीय विकासका आधारहरू पनि हुन्। तर यी पर्यटकीय नगरी अतिक्रमणको चपेटामा पर्दै गएका छन्। खुल्ला ठाउँ देख्यो कि बस्ती बसाउने क्रम रोकिएको छैन। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र विगत लामो समयदेखि अतिक्रमणमा परेको विषय कल 24 ले उजागर गरेको थियो। निकुञ्ज मध्यवर्ती क्षेत्र अन्तर्गत नदी बगर खेल मैदानहरू अतिक्रमणमा परेका छन्। राजनैतिक पहुँचका आड र जनप्रतिनिधिकै संरक्षणमा सोही क्षेत्रका स्थानीयहरूले निकुञ्जको जग्गा कब्जा गरेको गुनासो स्थानीय नागरिकले गरेपछि हामीले निकुञ्जका पदाधिकारी, स्थानीय सरकारका जनप्रतिनिधि र मन्त्रीसम्मको ध्यान आकर्षण गराएका थियौँ। तर उहाँहरूले बोलीमा छिट्टै हटाउने प्रतिबद्धता जनाए पनि व्यवहारमा भने महिनौ बित्दा पनि अतिक्रमणकारीलाई हटाउन त के हल्लाउन समेत सक्नु भएनछ। राजनैतिक आडमा बसिरहेका छन् भन्नाले कहीँ कतै उहाँहरूकै संरक्षण त छैन ती अतिक्रमणकारीलाई? यही शङ्का जनताले यति बेला गर्न थालेका छन्। पर्यटकीय नगरीको रूपमा रहेका निकुञ्जमाथिको अतिक्रमण सम्बन्धीको विशेष फलोअप रिपोर्ट आजको संस्करणमा पेश गर्नेछौँ। त्यस्तै हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 20 घन्टा लोड सेडिङ हुने गरेपछि हुम्लावासी यति बेला मारमा परेका छन्। विद्युत मर्मतका लागि वर्षेनी लाखौँ रकम खर्च गरे पनि लोड सेडिङ अन्त्य हुन सकिरहेको छैन। विद्युत प्राधिकरण कार्यालयमा कार्यरत कर्मचारीको चरम लापरवाहीका साथै दक्ष कर्मचारी नहुँदा हुम्लाका नागरिकहरू वर्षेनी ठुलो समस्यामा पर्दै आएका छन्। समय अभावका कारण हिजोको संस्करणमा देखाउन नसकिएको यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। कुनै पनि रोग र सङ्क्रमण फैलन नदिन अस्पतालका शौचालय सबैभन्दा व्यवस्थित हुनुपर्छ। तर मुलुकका अधिकांश सरकारी अस्पतालमा गएर शौच गर्न जाने नै निराश हुन्छन्। कतिपय सरकारी अस्पताल यति दुर्गन्धित र फोहोर हुन्छन्, त्यहाँ जाँदा नाक थुन्नुपर्छ। शौचालयमा कतै पानी छैन, कतै चुकुल छैन, कतै बत्तीको व्यवस्था नै छैन। कतिपय अस्पतालका शौचालयमा प्लास्टिक, पानीका बोतल, खैनी, सुर्ती र चुरोटका खोल र अन्य फोहोरले भरिएका अवस्थामा हुन्छन्। अस्पतालको शौचालयभित्र पस्दा शौच होइन, बान्ता आउने खालका हुन्छन्। धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको शौचालयको अवस्था पनि यस्तै छ। शौचालयको यो दुरावस्थाको विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण आजको कार्यक्रममा गराउनेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका विविध विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै र त्यसको समाधानका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कार्यक्रम हाम्रो निरन्तर जारी नै रहेको छ र आज पनि विविध विषयहरू रहेका छन् र सँगसँगै तपाईँ दर्शकहरूसँग कुराकानी हुनेछ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् अथवा कुनै गुनासोहरू छ भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना गुनासोहरू राख्न सक्नुहुन्छ। जसका लागि हाम्रो टोल फ्री नम्बर 1660011424, एनसेल नम्बर 9815174224 र भाइबर नम्बर 9884011037 कल गर्न सक्नुहुन्छ। यदि विदेशमा हुनुहुन्छ भने तपाईँ हामीसँग इन्टरनेटको पहुँच मार्फत भाइबर र वाट्सएपबाट पनि हामीलाई कल गरेर आफ्ना गुनासोहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। समाजमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ र टिभी स्क्रिनमा यो नम्बर डिस्प्ले भइ नै रहन्छ हामीसँग सम्पर्क गर्ने माध्यमबारे। र कल गर्दा कुनै पनि पैसा लाग्ने छैन, निःशुल्क रूपमा तपाईँले कल गर्न सक्नुहुन्छ। र आज पनि विविध विषयहरू रहेका छन् र सबभन्दा पहिले आजको पहिलो विषय, पछिल्लो समय पर्यटकको मुख्य गन्तव्य बनेको छ राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरू। मुलुकभित्र रहेका हाम्रा संरक्षित क्षेत्रहरू पर्यटकीय नगरी हुन् र पर्यटकीय विकासका आधारहरू पनि हुन्। तर यी पर्यटकीय नगरीहरू अतिक्रमणको चपेटामा छन्। कार्यक्रम कल 24 ले कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र विगत लामो समयदेखि अतिक्रमणमा परेको विषय उजागर गरेको थियो। निकुञ्ज मध्यवर्ती क्षेत्र अन्तर्गत नदी बगर खेल मैदानहरू अतिक्रमणमा परेका छन्। राजनैतिक पहुँचका आड र जनप्रतिनिधिकै संरक्षणमा सोही क्षेत्रका स्थानीयले निकुञ्जको जग्गा कब्जा गरेको स्थानीयहरूले गुनासो गरेपछि हामीले निकुञ्जका पदाधिकारी, स्थानीय सरकार र प्रदेश मन्त्रीसम्मको ध्यान आकर्षण गरायौँ। लाइभ कार्यक्रममा उनीहरूले यसको समाधान छिट्टै निकाल्ने प्रतिबद्धता पनि
जनाएका थिए। तर महिनौ बित्दा पनि समस्या जिउका तिउ छ, अर्थात अतिक्रमणकारीहरूले अतिक्रमण गरेको जग्गा ठाउँ छाडेका छैनन्। यो फलोअप रिपोर्ट हेरौँ। राजनीतिक पहुँचका आड़ र जनप्रतिनिधिकै संरक्षणमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको जग्गा अतिक्रमणमा परेको विषय कल 24 उजागर गरेको थियो। पर्यटकीय विकासका आधारको रूपमा रहेको निकुञ्जकै जग्गा अतिक्रमणमा परेको भन्दै स्थानीयले गुनासो गरेपछि हामीले निकुञ्जका पदाधिकारी, स्थानीय सरकार र प्रदेश मन्त्रीसम्मको ध्यान आकर्षण गरायौँ। लाइभ कार्यक्रममा उनीहरूले यसको समाधान छिट्टै निकाल्ने प्रतिबद्धता पनि जनाएका थिए। यो सुन्नुहोस्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा जुन हिसाबले अतिक्रमण भइरहेको छ, त्यहाँ हुने खानेहरू, पहुँचवालाहरू स्थानीय जनप्रतिनिधिकै संरक्षणमा राजनैतिक आडमा बसिरहेका छन्। यसका लागि तपाईँले के पहल गर्नुहुन्छ, यसबारे बताइदिनुहोस्। यति बेला धेरै दर्शकले टेलिभिजन हेरिरहनु भएको छ, निष्कर्ष कहिलेसम्म निस्कन्छ, उहाँहरूको समस्या समाधान कहिलेसम्म हुन्छ, ती अतिक्रमण गरेर बसेका व्यक्तिहरूलाई कहिले हटाइन्छ, यसबारे समग्रमा बताउनुहोस् त। यदि हुने खाने नै जसको छ, जसको घर जमिन छ, त्यसलाई राजनीतिक व्यक्तित्वहरूले संरक्षण गरेको छ भने त्यो सरासर गलत हो। त्यो व्यक्तिको त्यो संरक्षण गर्नु हुँदैन। यदि त्यो संरक्षण गरेको पाइएमा त्यस्ता राजनीतिक कर्मीहरूलाई पनि सरकारले कानुन दायरामा ल्याउनुपर्छ। जो वास्तवमै पीडित छ, त्यो वास्तवमै पीडितहरूले चाहिँ पाउनुपर्छ भन्ने कुरामै मेरो जोड हुन्छ र पीडितहरूले पाउनुहुन्छ, हामीले पहल गरिरहेका छौँ, छिट्टै पाउनुहुन्छ, यही सरकारले दिलाउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। तर महिनौ बित्दा पनि समस्या जिउका त्यौँ छ, अर्थात् अतिक्रमणकारीहरूले अतिक्रमण गरेको बसेको ठाउँ नै छोडेका छैनन्। न्युज प्रसारण भइसकेपछि सर, हामीले चाहिँ उहाँहरूसँग समन्वय गर्न पटक पटक चाहिँ फोनमै या भेट्न पनि गयौँ होइन, तर उहाँहरूको रिस्पोन्स चाहिँ पहिलाको भन्दा अहिले झन् अब त गर्नै नहुने या समन्वयको लागि उहाँहरूले चासो या संरक्षण गर्न कुनै चाहिँ चासो देखाउने छैन। अहिले भूमि सुधार आउँछ, कस कसले हेर्छ भनेर अब त्यो आफूबाट पन्छिने मात्रै प्रयासहरू गरिरहनु भएको छ। निकुञ्जले इभन मेयर साहब नगर प्रमुखजीले पनि त्यही कुराहरू गरिरहनु। सुदूरपश्चिम प्रदेश स्थित कञ्चनपुरमा रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्र पर्यटकका लागि महत्त्वपूर्ण गन्तव्य मानिन्छ। तर निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने जमिन अतिक्रमणमा परेको छ। नदी बगर, खेल मैदानहरू अतिक्रमणको चपेटामा परेको स्थानीयले बताएका छन्। करिब 16 बिघा भन्दा बढी जमिन अतिक्रमणमा परेको उनीहरू बताउँछन्। तर पनि अतिक्रमणमा परेको जमिन सम्बन्धित निकायले नियन्त्रणमा लिन सकेको छैन। उल्टै राजनीतिक पहुँच र जनप्रतिनिधिको संरक्षणमा अतिक्रमण भइरहेको स्थानीय बताउँछन्। अतिक्रमण गरेका मान्छेहरूको चाहिँ भनाइ के छ भने, शुक्लाफाटा नगरपालिकाको जग्गा खाली हुनु पर्यो, अनि त्यसै गरेर कञ्चनपुर जिल्ला पनि खाली हुनु पर्यो, होइन त्यति सकिँदैन, अन्य ठाउँमा पनि जस्तो लाइक लिपुले कालापानीका कुराहरू पनि उहाँहरूले त्यसरी जिकिर गरेर हामीलाई धारणा पनि देखाउँदै अहिले पनि गरिरहनु भएको छ। पछिल्लो समयमा झन् मजबुत रूपमा बारहरू हाल्ने काम पनि गरिरहेछन्। यो स्थानीय सरकारले जल सङ्कलन गर्ने, लाभ वितरण गर्ने भन्ने जुन सवाल छ, त्यसमा चाहिँ उनीहरूले त्यसरी चाहिँ आफ्नो कार्यहरू अगाडि बढाइरहनु भएको छ, अतिक्रमण गरिरहनु भएको छ, जारी नै छ। विगत लामो समयदेखि सोही खेल मैदानमा खेल्दै आइरहेका युवाहरू अहिले खेल मैदान नहुँदा भौतारिरहेका छन्। अतिक्रमण हटाउनका लागि स्थानीयहरू नधाएको ठाउँ नै छैन, तर सबैतिरबाट आश्वासन बाहेक अरू केही पनि पाउँदैनन् उनीहरू। कानुनले के भन्छ? दफा 306 सरकारी, सार्वजनिक तथा सामुदायिक जग्गा कब्जा वा आबाद गर्न नहुने। कसैले पनि सरकारी, सार्वजनिक वा सामुदायिक जग्गा च्यापी, मिची, घुसाई वा अन्य कुनै तवरले आफ्नो कब्जामा राख्न हुँदैन। कसैले पनि नेपाल सरकार, सम्बन्धित सार्वजनिक संस्था वा समुदायको स्वीकृति नलिई सरकारी, सार्वजनिक वा सामुदायिक जग्गा आवाद गर्न वा गराउन हुँदैन। उपदफा 1 वा 2 विपरीत कसैले सरकारी, सार्वजनिक वा सामुदायिक जग्गा आफ्नो कब्जामा राखेमा वा आवाद गरेमा सरकारी वा सार्वजनिक जग्गा भए सम्बन्धित मालपोत कार्यालय र सामुदायिक जग्गा भए सम्बन्धित स्थानीय तहले जग्गा छुट्याए र त्यस्तो जग्गाबाट उब्जेको बाली निजबाट लिई जग्गा खाली गराइदिनुपर्नेछ। यस दफा विपरीत सरकारी, सार्वजनिक वा सामुदायिक जग्गा कब्जा वा आवाद गर्ने व्यक्तिलाई मालपोत कार्यालयमा 10,000 रुपियाँ जरिमाना गर्नेछ। पहिला खेल मैदान पानीघाट टुरमा रहेको कारणले गर्दाखेरि हेर्दै हेर्दै देख्दा देख्दै गाउँले जनताहरूले चाहिँ अब यो संरक्षण गर्नुपर्छ भन्ने आवाज उठायौँ। उठाइसकेपछि त्यो ठाउँमा धाकधम्की अन्य कुराहरू पनि आए,
घाटाको कुराहरू भन्दा पनि संरक्षण सम्वर्धन गर्छौँ है हामी भनेर नगरपालिकाले पनि इस्टिमेटमा साइन गरिसकेका छ त्यहाँ 2,03,000 जतिको र निकुञ्जले चाहिँ फोहोरहरू लगाएर आउँछ तार जालीका कुराहरू चाहिँ अन्य उपकरण चाहिँ नगरपालिकाले दिनुपर्छ भनिसके पश्चात काम कार्य किन अगाडि बढाइएन हामीले चाहिँ त्यो विरोध गऱ्यौँ आन्दोलन गऱ्यौँ उसो त निकुञ्जसँग समन्वय गरी अतिक्रमण भएका सार्वजनिक जमिन खेल मैदान हटाई तारबाल हाल्ने निर्णय गरेको भए पनि अझैसम्म कुनै कदम अघि बढ्न सकेको छैन जसले गर्दा अतिक्रमण गरी बसेकाहरूको मनोबल झनै बढेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 निकुञ्ज क्षेत्रभित्रको भूभाग कब्जा गर्न आबादी गर्न खेती गर्न बाली उब्जाउन काट्न घरपालुवा जीवजन्तु वा पशुपन्छी चराउन वन पैदावारमा हानि नोक्सानी पुर्याउन र खनिज निकाल्न नपाइने व्यवस्था गरिएको छ तर पनि आन्तरिक तथा बाहिर पर्यटकीय गन्तव्यको महत्व बोकेका राष्ट्रिय निकुञ्जहरू अतिक्रमण हुने क्रम रोकिएको छैन दर्शकहरू कानुनले भन्छ सार्वजनिक जग्गा मिस्न पाइँदैन सार्वजनिक जग्गा मिस्नु दण्डनीय काम हो यो मिस्न पाइँदैन भनेर कानुनले भन्छ तर कानुन विपरीत यसरी राष्ट्रिय निकुञ्ज क्षेत्रका जग्गाहरू दिन प्रतिदिन अतिक्रमण भइरहेका छन् जसमध्येको एक उदाहरण हो शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र जहाँ करिब 16 बिघा जग्गा यसरी राजनैतिक पहुँचका आडमा अतिक्रमण भएको छ यसबारे हामी थप जानकारी लिन्छौँ यसअघि पनि हामीले उठाएको विषय हो र यति बेला स्थानीय विष्णुदत्त पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ र त्यस पछाडि अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग यसको जवाफ लिनेछौँ विष्णुजी स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद हजुर अब यसअघि पनि हामीले उठाएको विषय र त्यस पछाडि सम्बन्धित निकायको ध्यान आकर्षण गरायो र उहाँहरूले छिट्टै यसको निर्कौल निकाल्ने र यसलाई समाधान गर्ने बताउनु भएको थियो अतिक्रमण गरेर बसेका व्यक्तिहरूलाई हटाउने उहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो तर महिनौ बित्यो मङ्सिर 18 गतेको कार्यक्रममा हामीले यो विषय उठान गरेका थियौँ त्यस पछाडि अहिलेसम्मको परिस्थिति के रह्यो यसबारे बताउनुहोस् त खास गरी सर हजुरले नै उठाउनु भएको र हामीबाट पनि अब केही त्यहाँको चाहिँ जानकारीहरू हजुरहरूलाई हामीले त्यसरी दिँदाखेरि त्यसपछि नगरपालिकाबाट मेयर साहबले राष्ट्रिय निकुञ्जको क्षेत्राधिकारभित्र हो मलाई फोन नगर्नुहोस् नआउनुहोस् भन्नु भन्ने जस्ता कुराहरू गर्ने र राष्ट्रिय निकुञ्जबाट पनि हजुरको चाहिँ वार्ड स्टाफ लगायतकोले फोन पनि नउठाउने समस्या भयो सर त्यहाँ हाम्रो साथीहरू चाहिँ भेटघाट गर्न मजगाउँ जाँदाखेरि उहाँहरूले अन्तै अन्तै छु भनेर त्यसरी चाहिँ नि फोनमा या भनौँ भेट्ने मान्छेहरूले त्यसरी चाहिँ कुराहरू छैनन् वार्डन साथ यहाँ हुनुहुन्न भनेर चाहिँ जस्ता प्रवृत्तिहरू देखियो सर पछिल्लो समयमा त्यो क्षेत्रमा अतिक्रमण गरी बसेकाहरूले सरकारले अहिले स्थानीय सरकारले विभिन्न चाहिँ जनसमुदायलाई चाहिँ लालपुर्चे वितरण गर्ने भन्ने कुराहरू चाहिँ ल्याएको मौका पारी उनीहरूले त्यहाँ सीमाङ्कन गरेको भदौ 7 गते राष्ट्रिय निकुञ्ज र अन्य नगरपालिका सबैले चाहिँ त्यहाँ सीमाङ्कन गरेको थियो सर त्यहाँ भएका खोटाहरू नै सर 8 वटा जति खोटाहरू नै गायब गरेर जग्गा अब नापी गर्नुपर्छ यसलाई चाहिँ डल्लो नापी अन्तर्गत राखेर अब कर्सर बुझाउनुहोस् लालपुर्जा वितरण हुन्छ भन्ने कुराहरू गरेर त्यो हरकत उहाँहरूले गरिराख्नु भएको छ उहाँहरूको मनोबल एकदम उच्च छ सर अहिलेको अवस्थामा किनकि राष्ट्रिय निकुञ्ज पनि त्यो ठाउँमा जान मान्दैन हामी जान सक्दैनौँ राजनीतिक तलखेल भयो भन्ने नगरपालिकाले मेरो क्षेत्रमै होइन पर्दै पर्दैन भनेर यस्ता कुराहरू गरिरहँदाखेरि त्यहाँको जनसमुदायमा एउटा सम्प्रदाय भड्किने जस्ता चाहिँ कुराहरू भइरहेछन् सर अहिले अब नगरपालिकाले आफ्नो क्षेत्र होइन भनिरहँदा यो शुक्लाफाटा निकुञ्ज क्षेत्र त नगरपालिकाभित्रै होइन र सर खास गरी मध्यवर्ती क्षेत्र अन्तर्गत पर्छ त्यो राष्ट्रिय निकुञ्ज को ठ्याक्कै चाहिँ बस्तीतिर र निकुञ्जतिरको बिचमा चाहिँ स्याली नदी भएको र स्याली नदी अहिले निकुञ्जतिर पसेको कारणले गर्दाखेरि त्यो पारिपट्टिको निकुञ्ज क्षेत्रकै भागवारीपट्टि आएको थियो सर त्यो जिपिएसमा पनि छ हजुरको चाहिँ अमिनको प्रतिवेदनमा 78 नम्बर किस्ता स्याली नदी हो भनेर पनि त्यहाँ चाहिँ हाम्रो चाहिँ नासी कार्यालय मालपोतबाट चाहिँ त्यहाँबाट आएका कागजातहरूले पनि पुष्टि गर्दछ सर हजुर अब भनेपछि प्रयास कहीँ कतैबाट भएन विशेष गरी यो उजागर गऱ्यौँ हामीले विषयवस्तु र सम्बन्धित निकायको प्रतिबद्धता पनि लियौँ त्यस पछाडि उहाँहरूले आफूले गर्नुपर्ने जुन व्यवहारमा थियो त्यो कार्यान्वयन गर्न सक्नु भएन यो भइसके पछाडि जो अतिक्रमण गरेका व्यक्तिहरू छन् उहाँहरूको प्रतिक्रिया के छ के भन्नुहुन्छ उहाँहरू यति बेला
विशेष गरी अब अहिले चाहिँ धाकधम्की दिने यो चाहिँ गाउँमा हामीहरूलाई चाहिँ जग्गा बनाउन देखेर रिस मान्ने हो यिनीहरूले, यिनीहरूलाई एक गरेर सताप पार्नुपर्छ भन्ने जस्ता कुराहरू गर्ने, गुन्डागर्दी वात्तै बढेको छ सर, गाउँमा बस्नु सकिने अवस्था छैन, एकअर्का झलारीलाई हामीले चाहिँ ठाडो निवेदन दिए या उजुरी दिए पनि त्यसको व्यवस्था हुन्छ, उनीहरूसँग उहाँहरूको के साँठगाँठ छ त्यो पनि बुझ्न सकिएन सर, उहाँहरूको मनोबल एकदम उच्च छ सर, हाम्रो जग्गा कसैले के गर्न सक्दैन, यहाँ हामीले बनाएको हामी अब छोड्दैन भनेर त्यसरी चाहिँ भन्नुहुन्छ, अन्य अन्य कुराहरू पनि उहाँहरूले त्यसरी चाहिँ धाकधम्कीमै राख्नुहुन्छ गाली गलौज। अब यो जग्गाको संरक्षण गर्नु त विशेष गरी शुक्ला फाटा भाषी निकुञ्जको दायित्व होइन र, किनभने निकुञ्जभित्रको जग्गा हो, मध्यवर्ती क्षेत्रको जग्गा निकुञ्जभित्रै पर्ने जग्गा, उसको दायित्व हुनुपर्ने होइन र? हो सर, अब कानुनमा राष्ट्रिय निकुञ्ज मध्यवर्ती ऐन सबैमा स्पष्ट चाहिँ उल्लेख पनि भएको छ, सामान्यतया हामी सर्वसाधारण जनताहरूलाई पनि थाहा छ राष्ट्रिय निकुञ्जको क्षेत्र कहाँ हो के हो भन्ने कुराहरू, तर यहाँनिर ठ्याक्कै के भइदिएछ भने राष्ट्रिय निकुञ्जले चाहिँ राजनीति कार्ड भयो, त्यहाँ हामी जान सक्दैनौँ, हामीले चाहिँ धरपकड गर्न सक्दैनौँ, स्थानीय सरकार नै आउनुपर्छ भन्ने जस्ता कुराहरू, उहाँहरूको भनाइ चाहिँ सरकारी जग्गा नै हो यो, स्थानीय सरकार सरकारी जग्गा हो भन्नुहुन्छ क्या, विशेष गरेर उहाँले चाहिँ नगरपालिकाको पनि उत्तिकै हक छ, हाम्रो पनि उत्तिकै हक हो भनेर त्यसरी भनेर टालटुल गर्ने, पन्छिङै भाग्ने, अब त्यो गरिरहनु भएको छ सर उहाँहरूले। हस्, ठिक छ, हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ, विशेष गरी यसअघिको कार्यक्रममा पनि गरेका थियो भने फेरि पनि उहाँहरूलाई एकपटक के भएको रहेछ, किन चाहिँ उहाँहरूले आफूले बोलेको प्रतिबद्धता पुरा गर्नु भएन, यो हटाउनै किन सकिरहनु भएको छैन, यसबारे हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू सम्बन्धित निकायका व्यक्तिहरूलाई टेलिफोन गरिरहनु भएको छ र यति बेला हामीसँग जोडिनु भएको छ, र विशेष गरी मलाई जानकारी प्राप्त भएअनुसार जो नगरपालिकाका मेयर साहब हुनुहुन्छ दिलबहादुर अहिर, उहाँलाई टेलिफोन सम्पर्क गऱ्यौँ, उहाँले यसबारे आफू नबोल्ने बताउनु भएको छ, र सँगसँगै वडा अध्यक्ष जो हुनुहुन्छ कमल राज गिरी, उहाँले पनि यसबारे मलाई यस विषयमा बोल्नु छैन भन्ने किसिमको जवाब उहाँले दिनुभयो र हाम्रो फोन काट्नु भएको छ। यसबारे हामी अन्य जो हुनुहुन्छ शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख दिलबहादुर पूर्जापुन, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, यस किसिमको जवाफदेही त हामी चाहँदैनौँ, विशेष गरी यसको जवाफ हामी चाहन्छौँ र यस आफ्नो दायित्व र जिम्मेवारीबाट पन्छिन पाइँदैन, यसअघि उहाँहरूले यसलाई हटाउने र यसको सत्य तथ्य के हो बुझ्ने बताउनु भएको थियो, यसरी अतिक्रमण गरेका व्यक्तिहरू जो पहुँचवाला छन्, जसको अलरेडी धेरै ठाउँमा जग्गा जमिन छ, सुकुम्बासी पनि होइनन् तर राजनैतिक पहुँचका आडमा, जनप्रतिनिधिकै आडमा, त्यहाँ वडा अध्यक्षकैहरू वडा अध्यक्षहरूकै सेटिङमा यसरी उनीहरू बसिरहेको अवस्था छ, यसको सत्य तथ्य छानबिन गर्ने भनेर हामीलाई मन्त्री सांसदज्यूले पनि बताउनु भएको थियो, सांसदहरूबाट पनि यो किसिमको प्रतिबद्धता हामीले पाएका थियौँ, विशेष गरी जो निरुदेवी पाल हुनुहुन्छ सांसद, प्रदेश सुदूरपश्चिम प्रदेशलाई प्रतिनिधित्व गर्ने सांसद हुनुहुन्छ, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँले बताउनु भएको थियो, प्रतिबद्धता जनाउनु भएको थियो यसबारे सत्य तथ्य रूपमा बुझ्ने र यदि राजनैतिक पहुँचका आडमा त्यहाँ अतिक्रमण भइरहेको छ भने यसलाई तत्काल हटाउनका लागि आफू पहल गर्ने र ती सबैलाई कानुनी दायरामा ल्याउने उहाँले प्रतिबद्धता जनाउनु भएको थियो, तर यो प्रतिबद्धता पनि उहाँको बोलीमा मात्रै सीमित भएको अवस्था छ, महिनौ बित्दा पनि यसको कार्यान्वयन भएको छैन र आज फेरि हामी यो विषयलाई उठान गर्दैछौँ र यति बेला हामीले शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख दिलबहादुर पूर्जापुनलाई टेलिफोन सम्पर्क गरेका थियौँ, उहाँको फोन उठ्न सकेको छैन, अब उहाँहरू आफ्नो जिम्मेवारीबाट यसरी पन्छिने काम गरिरहनु भएको छ, स्थानीय हामीसँग जोडि नै रहनु भएको छ, विष्णुजी सुन्दै हुनुहुन्छ, विष्णुजी सुन्दै हुनुहुन्छ मलाई, विष्णुजी पनि हाम्रो टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको छ। दर्शक पनि यसरी राष्ट्रिय निकुञ्जहरू जो हाम्रा सम्पत्ति हुन्, पर्यटकीय विकासका आधार हुन्, तर पछिल्लो समय मुलुकमा रहेका विभिन्न निकुञ्जहरू यसरी नै अतिक्रमणको चपेटामा परिरहेका छन्, निकुञ्ज क्षेत्रका जग्गाहरू मासिँदै गएका छन्, निकुञ्जमा विकृति मौलाउँदै गएको छ, विभिन्न किसिमका अनैतिक गतिविधिहरू भइरहेका छन् जसले गर्दा हाम्रा सम्पत्तिहरूमाथि यस किसिमको दुरावस्था सृजना भएको छ र हामी कोसिस गरिरहेका छौँ विशेष गरी सम्बन्धित निकायलाई टेलिफोन सम्पर्क गर्ने, तर नगरपालिकाले आफ्नो दायित्व होइन भन्दै यसबाट पन्छिन खोजेको हामीले महसुस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ कञ्चनपुर क्षेत्र नम्बर 2 सांसद नरबहादुर धामी हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। माननीयज्यू स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद हजुर। हजुर, अब हामीले विशेष गरी उठान गर्न खोजिरहेको विषय र उठाइरहेको विषय के हो भन्दाखेरि शुक्लाफाटा राष्ट्रिय निकुञ्जको जुन मध्यवर्ती क्षेत्र
को जग्गा यति बेला अतिक्रमणमा परेको विषय छ। यसअघिको कार्यक्रममा पनि हामीले उजागर गरेका थियौँ, सम्बन्धित निकायसँग कुराकानी गऱ्यौँ, सांसदज्यूहरूसँग कुराकानी गऱ्यौँ, विशेष गरी निरुदेवी पाल जो हुनुहुन्छ उहाँले यसबारे सत्य तथ्य बुझ्ने र अतिक्रमण गरेको भए त्यसलाई हटाउने बताउनु भएको थियो। तर त्यहाँ अझै पनि राजनैतिक पहुँचका आडमा उहाँहरू अतिक्रमण गरेर बसिरहनु भएको छ, उहाँलाई हटाउन किन सकिएन माननीयज्यू? यसबारे तपाईँलाई जानकारी छ कि छैन? तपाईँ समक्ष स्थानीयहरू पुगेका छन् कि छैनन्, बताउनुहोस् त। शुक्ला फाटा वन्य निकुञ्ज वन्यजन्तु आरक्षित थियो पहिला, अहिले निकुञ्ज बनाएको छ त्यसलाई, होइन? हजुर। त्यहाँभित्र चाहिँ के अरे अब 2021 सालमा स्थापना त्यो भइसकेपछि त्यसको 150 वर्ग किलोमिटरमा सुरुमा त्यसको चाहिँ सुरुवात गरिएको थियो। हजुर। पछि 2037 सालतिर 155 वर्ग किलोमिटर अरू थपेर 305 वर्ग किलोमिटरमा त्यसको एरिया निर्धारण गरियो। हजुर। अनि त्यो बेलामा त्यहाँबाट चाहिँ के अरे जति मान्छेहरू चाहिँ बसोबास गरिरहेका थिए ती मान्छेहरूमध्ये जसको जति जग्गा थियो उनीहरूलाई त्यत्तिकै सट्टा बराबरको सट्टा भर्ना दिएर त्यो ठाउँबाट उहाँहरूलाई चाहिँ के अरे अर्को ठाउँमा विस्थापित गरियो अथवा व्यवस्थापन गरियो उनीहरूको। तीमध्ये 2050 सालसम्म 37 सालदेखि 50 सालसम्मको पिरियडमा 5200 मान्छेहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गरिसकिएको स्थिति थियो। हजुर। अनि चाहिँ त्यसपछि गएर अहिले अनि विभिन्न 29 आयोग बनिसकेका छन् अहिले त्यसको व्यवस्थापन गर्नका निम्ति भनेर लामो समयदेखि 29 नेपाल सरकारले त्यो व्यवस्थापनका खातिर 29 आयोग बनाइसकेको छ। हजुर। 29 आयोगहरूले चाहिँ के अरे कतिपय मान्छेहरूको चाहिँ नामावली कलेक्सन गर्ने, तिनीहरूको छप गर्ने, घटाउने त्यत्तिकैमा मतलब दिनहरू बितायो बाँकी केही आयोगहरूले। अब अहिले लास्ट अन्तिम आवरमा आएर 2473 परिवारहरू विभिन्न शिविरमा बसिरहेका छन्। 14 शिविर छ अहिले पनि। त्यो शिविरमा उनीहरूको मान्छेहरूको रहरको विषय होइन, ती मान्छे वास्तवमा पीडित मान्छे हुन् र त्यहाँबाट विस्थापनमा पारिएका मान्छेहरू हुन्। ती परिवारका 2473 परिवारका मान्छेहरू विभिन्न शिविरमा बसेको कुरालाई सत्य मान्नुपर्ने जरुरी हुन्छ। तीमध्ये 14 शिविरमध्ये 3 शिविर अहिले पनि आरक्षण निकुञ्जभित्रै बसिरहेका छन् ती मान्छेहरू, जहाँ उनीहरूले चाहिँ मानवीय सामान्य एउटा मानवीय जीवन पनि बाँच्न पाएका छैन। त्यहाँ स्कुल छैन, स्वास्थ्य चौकी छैन, अनि उनको बालबच्चाले चाहिँ केही पनि देख्न पाएको छैन, पढ्न पाएको छैन, स्वास्थ्य सुविधा पाएको छैन। त्यस्तो दुखित अवस्थामा उहाँहरू बसिरहनु भएको छ, यो उनीहरूको रहरको विषय होइन। त्यस कारणले गर्दाखेरि यति बेला सरकारले ती मान्छेहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ, उचित ठाउँमा उनीहरूको चाहिँ बसोबासको व्यवस्था गरिदिनुपर्छ। उनीहरू हिजो बसिरहेको ठाउँ चाहिँ आरक्षको विस्तारका क्रममा अधिग्रहण गरेको हो राज्यले, त्यसो हुनाले उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नका निम्ति पहल गर्नुपर्छ भन्ने मान्यताका आधारमा गत साल पनि मैले ठिक छ ती व्यक्तिहरूको व्यवस्थापन हुनुपर्छ, जो विस्थापित भए व्यक्तिहरू हुन्, जो वास्तविक रूपमा सुकुम्बासी हुन् उनीहरूको व्यवस्थापन हुनुपर्छ। तर जो जसको जग्गा जमिन छ, जसले राजनीतिक पहुँचको आड पाएर अधिक्रमण गरिरहेको छ निकुञ्जको जग्गा, यो त पाइएन नि सर, होइन? त्यस्ता व्यक्तिहरू पनि छ, तपाईँहरूले पहिचान गर्न सक्नु भएको छ कि छैन? त्यो पहिचान हुन्छ, त्यस्ता मान्छेहरू कोही छानबिनका क्रममा त्यस्ता प्रकारका मान्छेहरू देखा परेका छन् भने तिनीमाथि कारवाही गरिनुपर्छ भन्ने पनि हो कि। हजुर। अनि तिनीहरूलाई पनि प्रश्रय दिनुपर्छ, राजनीतिक आडमा उनीहरूलाई पनि सरकारी जग्गामा मतलब कि मौज मस्ती गर्न दिनुपर्छ, उनीहरूको राइटै चलाउनुपर्छ भन्ने मान्यता होइन। उनीहरूलाई अब के हो त भन्दाखेरि सर त्यसरी गलत ढङ्गले मान्छेहरूले जग्गा अतिक्रमण गरेर बसेको पाइएमा ती मान्छेहरूमाथि कारवाही गर्नुपर्छ आरक्षको नियम नियम अनुसार। तर चाहिँ तर जो मान्छे त्यहाँभित्रै मैले भने नि निकुञ्जको अहिले पनि जनावरसँग जिन्दगी बाँचिरहेका छन् ती मान्छे, तिनको बाध्यता होला कि रहर हो ती मान्छेहरूको? ठिक छ, ती समुदाय ती व्यक्तिहरूलाई ती वास्तविक विस्थापित व्यक्तिहरूप्रति हाम्रो केही पनि होइन, उहाँहरू बस्नुपर्छ, उहाँहरूको उचित व्यवस्थापनका लागि तपाईँहरू स्वयं जिम्मेवार हुनुहुन्छ, तपाईँहरूले लाग्नुपर्छ, सम्बन्धित निकायलाई घसघस्याउनु पर्छ माननीयज्यू, त्यसतर्फ हाम्रो केही पनि छैन। तर जो मङ्सिर 18 गतेको कार्यक्रममा हामीले यो विषय उठान गरेका थियौँ र सँगसँगै हामीले एक महिनाभित्र ती व्यक्तिहरूको पहिचान गरेर जसको अलरेडी जग्गा छ, जो पहुँचवाला छन्, जो अलरेडी धनी छन्, ती व्यक्तिहरूले गरेको अतिक्रमणका विषयमा छानबिन गर्ने र तिनीहरूलाई हटाउने भन्ने किसिमको प्रतिबद्धता पाएका थियौँ। तर त्यो प्रतिबद्धता किन पुरा भएन प्रश्न हाम्रो यहाँनिर अहिले अहिले सवाल त्यही कुराहरू मैले पनि उठाइरहेको छु। मैले त भन चाहिँ मन्त्रीसँग पनि भने पहिला भन मन्त्रीलाई उपयुक्त ठाउँहरूमा लगेर त्यो निश्चित ठाउँ जहाँ जहाँ मान्छेहरू बसिरहेका छन् ती ठाउँहरूमा पनि लगेर त्यो देखाएँ।
अनि चाहिँ वन मन्त्री शक्ति बस्नेत हुँदाखेरिदेखि नै मैले यो कुरालाई संसदमा मैले पटक पटक उठाएँ, मन्त्रालयमा गएर उठाएँ, अनि संसदको चाहिँ कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा मैले लिखित कुरा फेकेर दिएँ। यी मान्छेहरू त्यो चाहिँ निकुञ्जभित्रै बसिरहेका छन् र 14 शिविरमा बसेका मान्छेहरूको तत्काल व्यवस्थापन गरिनुपर्छ। उनीहरूको चाहिँ हुँदा खाँदाको सबै जग्गा जमिन सबै राज्यले अधिग्रहण गरेको हो र अधिग्रहण गरिसके पछाडि ती मान्छेको व्यवस्थापन हुनुपर्छ र छानबिनको क्रममा कुनै मान्छे चाहिँ थप सुविधा लिनका निम्ति राज्यबाट चाहिँ लिनका निम्ति त्यहाँ बसिरहेको छ भने त्यस्ता मान्छेको छानबिन गरेर त्यस्तै व्यक्तिहरूप्रति हाम्रो यो विषय लक्षित छ सर, तपाईँलाई जानकारी गराउँ। यस्ता मान्छेहरू देखिएका छन् भने राजनीतिक आडमा जग्गा प्राप्ति गर्ने, सरकारी सम्पत्ति प्राप्त गर्ने त्यो नियतका आधारमा कुनै मान्छेले त्यो गरिरहेको छ भने ती माथि कारवाहीको विषय अगाडि बढाउनुपर्छ। तर जो वास्तविक पीडित हुन् ती मान्छेहरूलाई तत्काल उनीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर अहिले पनि मैले अस्ति पनि मैले प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ हाम्रो सम्मानितज्यू भेतकोट नगरपालिकाको रहेको औद्योगिक क्षेत्रको शिलान्यास गर्दै त्यहाँ जानुभएको बेला समेत ती आरती पीडितहरूले डेलिगेसन दिएका छन् अनि त्यहाँ पनि मलाई कुराको उठान भएको छ, प्रधानमन्त्रीलाई पटक पटक भनिएको छ, अहिले पनि वनमन्त्रीसँग कुरा भएको छ र ती जो मान्छे पीडित हुन् तिनको सही व्यवस्थापन र त्यहाँभित्र चाहिँ गलत नियतका आधारमा बसेका मान्छेहरूको छानबिन गरेर कारवाही गरिनुपर्छ भन्ने कुरा मैले निरन्तर उठाइरहेको छु। अब तपाईँहरूले पनि कारवाही गरिनुपर्छ भनेर भनिरहनु भएको छ र सँगसँगै त्यहाँ हटाउनका लागि महानगरपालिकाले पनि धेरै पटक पत्रहरू काटेको छ, सिफारिसहरू गरेको छ र सँगसँगै निकुञ्ज स्वयं अग्रसर देखिएको छ तर पनि हटाउन सकिएको छैन भनेपछि ती अधिग्रहण गरेर बस्ने जो पहुँचवाला छन् कसको आडमा यसरी यो किसिमको ताकत राखिरहेका छन् सर, उहाँहरूलाई हटाउनै नसकिने हो? छैन, पहुँचवाला त्यहाँ चाहिँ भित्र बसेका छैन, कोही पनि पहुँचवाला भित्र बसेको छैन। जो एउटा दुखित मान्छे छ, गरिब मान्छे छ, जसले बाहिर बस्न पाएको छैन। तपाईँहरूले पहिचान गर्नु भएको छ सर, उहाँहरूको पहिचान गर्नु भएको छ, सबैको पहिचान गर्नु भएको छ, सबैको तथ्याङ्क सङ्कलन गर्नु भएको छ सर, उहाँहरू वास्तविक रूपमा पीडित नै हो भन्ने, केही पीडित होलान् सर, केही पीडित होलान्, उहाँहरूप्रति हाम्रो केही पनि छैन, उहाँहरूको उचित व्यवस्थापन हुनुपर्छ। तर जसको अलरेडी सबै कुराहरू छ, जसले त्यो क्राइटेरियाभित्र पर्दैनन्, जो आफूलाई हुकुमवासीको नाममा सुकुमवासी बनाइरहेका छन् ती व्यक्तिहरूलाई हटाउनु तपाईँहरूको दायित्व हो वा होइन सर? कानुनले उनीहरूलाई हटाउनु पर्छ भनेर भन्छ कि भन्दैन यो बताउनुहोस्। त्यहाँभित्र जो निकुञ्जभित्र त्यहाँ चाहिँ बिजुली बत्ती छैन, खाने पानी छैन, स्कुल छैन, अनि त्यहाँभित्र स्वास्थ्य चौकी छैन र न्यूनतम मान्छेलाई चाहिने सुविधाहरू पनि छैन। त्यो आधारमा मलाई चाहिँ त्यहाँको चाहिँ सर्पले टोकेको छ, त्यहाँको लामखुट्टेले टोकेको छ, जङ्गली हात्ती आएर घर भत्काएर मान्छे मारिदिएको छ, त्यस्तो यातना भोगेर बस्ने मान्छे कोही हुकुमवासी हुन्छ? अनि ती मान्छेको व्यवस्थापन गर्नुपर्छ भनेर पो हामीले भनिरहेको छ। हो, ती मानिसहरूको व्यवस्थापन गर्नुपर्छ सर, तर मैले तपाईँलाई अर्को पाठको विषयमा पनि जानकारी गराएँ नि। अर्को बाटोको सन्दर्भमा मैले भनिहालेँ कि त्यस्ता प्रकारका मलाई कुनै मान्छे त्यो गलत नियतले बसेका छन् र गलत नियतले जग्गा अटिकाउन काहीँनिर गरेको देखिएमा त्यस्तालाई कारवाही गर्नुपर्छ। संस्थाभरमा बुझिसकेका थप बुझ्नका निम्ति तयारीमा रहेका छन् भने तिनीमाथि कारवाही गर्नुपर्छ र ऐन नियम अनुसार जानुपर्छ त भनिरहेको छौँ हामीले। त्यसको निम्ति छानबिन गर्न कम्तीमा सरकारले एउटा समिति बनाओस्, फेरि 29 आयोग त अहिलेसम्म बनाएकै छ, एउटा अन्तिम आयोग बनाउँछ, यसले अन्तिम फैसला गरोस्, कारवाही गर्नुपर्नेको लिस्ट कति हो र त्यहाँ व्यवस्थापन गर्नुपर्नेको लिस्ट कति हो, त्यसको हिसाब किताब त गर्न पर्दैन र भने। यति मात्र होइन माननीयज्यू, अहिले स्थानीयले बताएको जानकारी दिएअनुसार हामीले यो विषय समाचारमा सम्प्रेषण गरिसके पछाडि उल्टै उहाँहरूलाई अधिग्रहण गरेर बस्ने ती व्यक्तिहरूले धाक धम्की दिइरहेको र विभिन्न किसिमका टर्चरहरू दिइरहेको बारे पनि जानकारी प्राप्त भएको छ। तपाईँ समक्ष यो कुरा नपुगेको होला माननीयज्यू, मैले तपाईँलाई जानकारी गराए, अब चाहिँ यो बताइदिनुहोस्, बोलीमा मात्र सीमित नहुने र तपाईँको प्रतिबद्धतामा मात्र सीमित नहुने गरी यसलाई व्यवहारमा कार्यान्वयन हुने गरी यो यसको पहिचान कहिले गर्नुहुन्छ? तपाईँले त्यहाँ फिल्डमै गएर वास्तविक जो पीडित व्यक्तिहरू को हुन्, उनीहरूको उचित व्यवस्थापनका लागि के गर्ने हो, र जो पीडित होइनन्, जो हुकुमवासी बनेर बसिरहेका छन्, जो सुकुमवासी होइनन्, जसलाई वास्तविक रूपमा त्यो जग्गा जमिनको खाँचो नै छैन, आवश्यकता नै छैन, जस्ट एउटा गलत नियतका कारण त्यहाँ अधिग्रहण गरेर बसिरहेका छन्, ती व्यक्तिहरूको पहिचान कहिलेसम्म गर्नुहुन्छ सर? एकपटक तपाईँलाई म के कुराको आग्रह गर्न चाहन्छु भने ती बसेका मान्छे कस्तो अवस्थामा बसेका छन् तिनको चाहिँ पहिला निरीक्षण गरियो, तिनीहरू हेरियो। त्यो हुकुमवासी त्यहाँ बस्न सक्दैन, मैले भने खाने पानी छैन, बिजुली बत्ती छैन, स्कुल छैन, अस्पताल छैन, बच्चाले पढ्न पाएको छैन, बिरामी बच्चा त्यही मरेको छ, अनि चाहिँ हात्ती आएर घर भत्काइदिएको छ, त्यो बाहेक त्यस्ता मान्छे बाहेक अरू हुकुमवासी त्यहाँ गएर बस्न सक्दैन हेर्नुहोस्। किन भन्दाखेरि उनीहरूलाई त सुविधा चाहिन्छ, दुनियाँ चाहिन्छ। तर हामीलाई जानकारी आएको छ सर, वडा अध्यक्षकै संरक्षणमा त्यहाँ वडा अध्यक्षका आफन्तहरू त्यहाँ बसिरहेका छन् भन्ने किसिमको जानकारी पनि आएको छ हामीलाई।
जो जो मान्छे बस्न सक्ने ठाउँ होइन, त्यहाँ के भने पीडित मान्छे जो बाध्यताले बसेका छन् ती मान्छे मात्रै बस्ने हुनेहरू हो। त्यहाँभित्र आफैले राति जङ्गली हात्ती आएर घर भत्काइदिन्छ, बाघ आएर चाहिँ बालबच्चा खाइदिन्छ, अनि चाहिँ त्यहाँ चाहिँ लामखुट्टेले टोकेर त्यहाँ आउनुको सम्भावना छ। त्यहाँ खाने पानी छैन, स्वास्थ्य चौकी छैन, बालबच्चा पढ्ने स्कुल छैन, अनि बिजुली बत्ती छैन। त्यस्तोमा कोही मान्छे बस्छ भने कोही हुकुमवासी गएर बस्छ? त्यो पीडा, त्यो पीडा, ती मान्छेहरूको पीडा यति दयनीय छ, यति पीडित मान्छेहरू त्यहाँ बसिरहेका छन्। यी बाहिरबाट अरू जस्तो शिविर छ, मैले भने 14 शिविरमध्ये 11 शिविर बाहिर छ, त्यो निकुञ्जभन्दा बाहिर बसिरहेका छन् 11 शिविरमा मान्छेहरू। ती शिविरमा बसेका मान्छेहरूसँग 1-2 कट्टा बाहेक मतलब कि त्यो चाहिँ घर सानो सानो घर बनाउने शिविर बाहेक अरू कुरा छैन। को मजदुरी गरेर खाएका छन्, जसको 1.5 बिघा जग्गा थियो त्यो जग्गा राज्यले अधिग्रहण गरेको हो, र संस्था भनेर दिन्छौँ तपाईँलाई भनेर त्यसले हरेकको हातमा परिचय पत्र थमाएको छ। त परिचय पत्र थमाएका 2473 तपाईँले जुन कुरा बताइरहनु भएको छ सम्भवतः तपाईँलाई त्यहाँ जानकारी पनि आउन सक्छ। एकपटक स्थानीयलाई म टेलिफोन सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु, जो हामीसँग जोडिनु भएको थियो विष्णुदत्त पाण्डे, उहाँलाई एकपटक फेरि फोन गर्नुहोला। हाम्रो टिमका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यस पछाडि उहाँले त्यहाँको वास्तविकता थप बताउनु हुनेछ माननीयज्यूलाई। र यो अर्को पाटोको विषयमा जानकारी नहुन सक्छ, मैले तपाईँलाई जुन जानकारी गराए पहुँचका आधारमा त्यहाँ मानिसहरू जानकारी नभएको भन्ने होइन, हजुर जानकारी। म त्यही क्षेत्रको निर्वाचित सांसद हो, मेरो क्षेत्रभित्र 14 शिविरमध्ये 12 शिविर मेरो निर्वाचन क्षेत्रमा पर्दछ, अनि त्यो शिविरमा बसेका मान्छेहरू चाहिँ पीडित होइनन् भन्ने खालको कुरा पनि, त्यो यसको रेकर्डेड राज्यले जो जो मतलब कि आयोगहरू बनाएको छ, आयोगले 1473 परिवारलाई हात हातमा मतलब कि त्यो परिवारका मान्छेलाई परिचय पत्र दिएको छ, आरक्षी पीडित भन्ने परिचय पत्र दिएको छ। आरक्षी पीडित भनेर जो परिचय पत्र पाएका छन्, ती परिचय पत्र पाएका मान्छेभन्दा बाहिरबाट कोही गएर अतिक्रमण गरेको छ भने त्यो कारणको विषयवस्तु बनाइन्छ। त्यहाँ बाहिरका मानिसहरू जो यसको क्राइटेरियाभित्र पर्दैनन् ती व्यक्तिहरूले नै अधिग्रहण गरिरहेका छन् निकुञ्जको मध्यवर्ती क्षेत्रको जग्गा भन्ने किसिमको जानकारी हामीलाई स्थानीयले गुनासो गरिरहेका छन्। नारायणज्यू, त्यो ठाउँमा परिचय पत्र पाएका मतलब कि त्यो चाहिँ आरक्षी पीडितहरूभन्दा बाहिर कुनै अरू मान्छेले काम गरिरहेछ, त्यहाँ चाहिँ अतिक्रमण गरिरहेछ भने त्यो अतिक्रमण अब तपाईँले यस किसिमको जानकारी तपाईँ समक्ष प्राप्त भइरहँदा तपाईँ एकपटक फेरि यसलाई बुझ्नका लागि वास्तविकता के हो भनेर जो गुनासो गरिरहेका स्थानीयहरू छन्, प्रत्येक शिविरमा गएको छु, म तारापुरमा गएको छु, ढक्कामा गएको छु, ललरे डाँडामा गएको छु, बेडाँडीको, अनि यी भनेका निकुञ्जभित्र रहेका 3 शिविरहरू, 3 शिविरमा कम्तीमा 800 परिवार जति मान्छेहरू त्यहाँ भित्र बसेका छन्। ती खेल मैदान नजिकै बसेका छन् कि हिसाबै छैन त्यसको। विगत लामो समयदेखि सो क्षेत्रमा खेल मैदान पनि थियो, यो खेल मैदान नजिकै जुन रहेको जग्गा छ यसको बारेमा पनि तपाईँले बुझ्नु भएको छ? त्यो पनि थाहा छ मलाई, त्यसको वास्तविकता के हो त? त्यो भनेको त्यो चाहिँ खोला, त्यो त्यो खोलाभन्दा वारीकै हो, त्यो मध्यवर्ती क्षेत्रमा रहेको हो, त्यो केही मान्छेहरूले त्यो शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 5 कुरा होला होइन, हजुर वडा नम्बर 5 हो, त्यसका वार्ड नम्बर 5 कुरा हो होइन, हजुर हो, त्यसका बारेमा चाहिँ केही मान्छेहरूले अतिक्रमण गरेका छन् भन्ने कुरा त्यो चाहिँ त्यो निकुञ्जको एरियाभित्र होइन, मध्यवर्ती क्षेत्र हो, त्यो निकुञ्जभन्दा बाहिरको एरिया हो, र बाहिरको एरियामा त्यो मध्यवर्ती क्षेत्र पर्ने ठाउँमा अतिक्रमण गरेका छन् भने त्यसमाथि पनि कारवाही गरिनुपर्छ भन्ने हो। त्यो क्षेत्रमा पुग्नु भएको छ माननीय नगरपालिकालाई, नगरपालिकालाई पटक पटक भनेको छु, मैले त्यहाँ तारवार गर्नका लागि वार्डनलाई पनि भनेको छु, र त्यो चाहिँ ती मान्छेले अतिक्रमण गरेको भूमि त्यो फिर्ता लिनु पर्यो, त्यसलाई कारवाही गर्नु पर्यो भनेर वार्डनलाई पनि कुरा गरिएको छ त्यसका बारेमा। त्यहाँ त्यो ठाउँमा वडा नम्बर 5 मध्यवर्ती क्षेत्रमा चाहिँ अधिग्रहण भएकै हो भन्ने निष्कर्षमा तपाईँ हुनुहुन्छ हो? अब यसका लागि चाहिँ विशेष गरी त्यहाँ जो अधिग्रहण गरेर बसिरहेका छन् पहिलाको खेल मैदान मध्यवर्ती क्षेत्रको जग्गा सार्वजनिक जग्गा यसलाई अधिग्रहण गर्ने व्यक्तिहरूलाई हटाउनु पर्छ कि पर्दैन त सर? हटाउनु त पर्छ नि, त्यो राज्यले हटाउनु पर्यो नि, त्यहाँको स्थानीय तहले हटाउनु पर्यो नि, स्थानीय तहमा जहाँ मुद्दा गएको छ उसले चाहिँ चाहिने क्षेत्रहरू कहाँ कहाँ छन् त्यो हटाउनु पर्यो उनीहरूले। खै त स्थानीय तहले यसअघि प्रोत्साहन दिनुपर्छ, प्रसरी दिनुपर्छ भनेर तिनको वकालत गरिरहेको होइन नि मैले, म त वास्तविक आरक्षी पीडित जो 2473 परिवार भनेर जसले परिचय पत्र पाएका छन् ती परिचय पत्र पाएका मान्छे र व्यवस्थापन त्यो पाउनुपर्छ, उहाँहरूको व्यवस्थापनका लागि तपाईँहरूले पहल गर्नु होला माननीय ज्यू। त्यो अधिकार अलग विषय हो, हेर्नुहोस् है, जो जो
जो वास्तवमा पीडित मान्छेहरू जो जसको जग्गा जमिन जसको घर घर हिजो चाहिँ त्यो क्षेत्रमा बनाएर बसेका थिए अनि मैले सुरुमै तपाईँलाई भने जो चाहिँ 155 वर्ग किलोमिटर पछिल्लो पिरियडमा जो चाहिँ एक्सटेन्सन भयो पूर्वतर्फ त्यति बेला त्यो गाउँमा ठुल्ठुला गाउँहरू बस्तीहरू उठाएका छन् ती उठाएका परिवारहरूमध्ये 5200 परिवारलाई सरकारले जति उनीहरूको जग्गा आवेदन गरेको थियो त्यति उनीहरूलाई चाहिँ सट्टा भर्ना दिएको छ बाँकी रहेका चाहिँ 2473 परिवारका मान्छेलाई हातमा चाहिँ परिचय पत्र थमाएको छ तपाईँहरूलाई सट्टा भर्ना दिइनेछ भनेर र त्यस्ता प्रकारका मान्छेहरू 14 शिविरमा बसेका छन् तिनको व्यवस्थापनको सन्दर्भमा म कुरा गरिरहेको छु ठिक छ त्यो व्यवस्थापनका सवालमा तपाईँले गरेको कामका लागि धेरै धेरै धन्यवाद माननीयज्यू निकुञ्ज प्रशासनले के हेरेर बसेका छ अचेलो गर्दा त्यसले कारवाही गर्नु पर्दैन त्यस्तालाई प्रोत्साहन भन्ने हाम्रो मान्यता होइन नि ठिक छ त्यो सम्बन्धित निकायबाट हामीले सही तरिकाले जवाफ नपाइसके पछाडि अहिले पनि उहाँहरूलाई हामीले विशेष गरी नगरका नगर प्रमुखलाई फोन गऱ्यौँ वडा अध्यक्षज्यूलाई फोन गऱ्यौँ उहाँले प्रत्यक्ष रूपमा हामी यसबारे नबताउने नबोल्ने बताउनु भएको छ उहाँहरूकै सेटिङमा त्यहाँ मध्यवर्ती क्षेत्रमा अधिग्रहण भइरहेको छ अब तपाईँले यस क्षेत्र यसलाई हटाउनका लागि आफ्नो तर्फबाट दबाब दिन भूमिका चाहिँ के खेल्न सक्नुहुन्छ माननीयज्यू हामीलाई बताइदिनुहोस् यो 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 बारेमा मैले स्थानीय प्रशासन त्यहाँको स्थानीय निकायलाई स्थानीय निकायको चाहिँ खेल मैदान हो भने त्यसलाई चाहिँ उ गर्नु पर्यो र वार्डेनसँग पनि कुरा भएको छ र वार्डेनले पनि मलाई चाहिँ के अरे त्यो राम्रो ढङ्गले चाहिँ सहमतिको आधारमा काम हुँदैन भने निकुञ्ज प्रशासनको चाहिँ कानुन के छ त्यो कानुनको आधारमा चाहिँ अगाडि बढ्नुहोस् पनि भनेको छु हजुर मैले व्यक्तिगत ढङ्गले गएर कसैलाई गलत त्यहाँ निकाल्न त मिल्दैन होला त्यसो हुनाले कानुन जे बोल्छ कानुन बमोजिम अगाडि बढ्नुहोस् भनेर सम्बन्धित निकायलाई मैले पनि भनिदिएँ हो हस् हस् ठिक छ माननीयज्यू तपाईँले समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यस विषयलाई लिएर हामी आगामी कार्यक्रममा फेरि पनि यहाँसँग जानकारी लिनेछौँ यति बेला हामीसँग जोडिनु भएको छ दर्शकबिन सूचना अधिकारी हुनुहुन्छ जो शुक्ला फाटा राष्ट्रिय निकुञ्जका उत्तम कुमार चौधरी हाम्रो सम्पर्कमा हुनुहुन्छ चौधरी सर स्वागत छ यहाँलाई कार्यक्रममा हेलो सर म त शुक्ला फाटा राष्ट्रिय निकुञ्जका सर्वभएर बाँकी राष्ट्रिय निकुञ्ज आइसकेका छु सर तपाईँ सूचना अधिकारी होइन त सर तर 2 महिना अघि नै हामीले मङ्सिर 18 गते नै एउटा अपडेट गराइदिनु होला मङ्सिर 18 गते हामीले शुक्ला फाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको जुन जग्गा अधिग्रहणको सम्बन्धमा छ अतिक्रमण भएको विषय बारे उठान गरेका थियौँ यसलाई लिएर पछिल्लो अपडेट के छ सर तपाईँसँग तपाईँको जानकारीमा 2 महिना अगाडिसम्मको जानकारी के छ जानकारी गराइदिनुहोस् त यो किन हटाउन सकिएन तपाईँ त्यति बेला जिम्मेवारीमा हुनुहुन्थ्यो होइन तपाईँको अपडेटमा के छ यसबारे जानकारी गराउनुहोस् न सर किन हटाउन सकिएन रहेछ तपाईँ 2 महिना अगाडि पोजिसनमा हुनुहुन्थ्यो ए तपाईँले नबोल्ने यस विषयमा कोसँग सम्पर्क गर्नु पर्यो हामीले म रविन चौधरी हुनुहुन्छ एकजना अहिले सूचना अधिकारी हजुर उहाँको नम्बर दिनु सर हस् उहाँको नम्बर हाम्रो टिमका साथीहरूलाई उपलब्ध गराउनु होला र त्यस पछाडि हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु सूचना अधिकारीज्यूलाई टेलिफोन गर्नुहोला तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दर्शकबिन हा यस विषयमा हामी सम्बन्धित निकायसँग ध्यान आकर्षण गराउनका लागि कुराकानी गर्न खोजिरहेका छौँ विशेष गरी यसअघि पनि हामीले यो विषय मङ्सिर 18 गतेको कार्यक्रममा उठान गरेका थियौँ सुकुम्बासीहरू छन् उहाँहरूप्रति हाम्रो केही पनि छैन निकुञ्ज क्षेत्रमा धेरै व्यक्तिहरू त्यहाँ शिविरमा बसिरहनु भएको छ उहाँहरूको उचित व्यवस्थापन हुनुपर्छ तर मध्यवर्ती क्षेत्रमा भएको अतिक्रमण जो राजनैतिक पहुँचका आडमा अतिक्रमण भइरहेको छ राजनैतिक आडमा अतिक्रमण भइरहेको छ पहुँच बालाले हुने खानेहरूले त्यहाँ अतिक्रमण गरिरहेका छन् यो अतिक्रमण गर्न पाइँदैन हामी लक्षित मध्यवर्ती क्षेत्रको जग्गा अधिग्रहण गर्न पाइँदैन भन्ने पक्षमा छौँ र यही विषयलाई हामी लक्षित गरेर कुराकानी गर्न खोजिरहेका छौँ र यति बेला हामीसँग जोडिनु भएको छ जोडिने क्रममा हुनुहुन्छ जो सूचना अधिकारी हुनुहुन्छ उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका छौँ र यद्यपि यस विषयमा जो शुक्लाफाटा नगरपालिकाका मेयर हुनुहुन्छ दिलबहादुर ऐर उहाँलाई टेलिफोन सम्पर्क गऱ्यौँ उहाँले यस विषयमा नबोल्ने बताउनु भयो इग्नोर गर्नुभयो र सँगसँगै शुक्लाफाटा नगरपालिका 5 कञ्चनपुरका वडा अध्यक्ष जो कमलराज गिरी हुनुहुन्छ उहाँले पनि यसबारे नबोल्ने भन्दै इग्नोर गर्नुभएको छ तर यसरी नगरपालिकाभित्रै मध्यवर्ती क्षेत्रमा रहेको जमिन अतिक्रमण भइरहँदा उहाँहरू चुपचाप त्यसलाई हटाउन सकिरहनु भएको छैन चुपचाप बसिरहनु भएको छ तर त्यहाँ पहुँचवालाले राजनैतिक आडमा मजाले सरकारी
जग्गा अतिक्रमण गरेर बसिरहेका छन्। यस किसिमको अवस्था छ। हामी यस विषयलाई लिएर ध्यान आकर्षण गराउने कोसिस गरेका छौँ। विशेष गरी हामीले कञ्चनपुर क्षेत्र नम्बर 2 का सांसद नरबहादुर धामीसँग पनि कुराकानी गऱ्यौँ, उहाँको ध्यान आकर्षण पनि गराएका छौँ। यद्यपि उहाँहरूले जो वास्तविक सुकुम्बासी हुनुहुन्छ उहाँहरूको व्यवस्थापनका लागि पहल गरिरहेको भन्ने बताइरहनु भएको छ। उहाँहरूको उचित व्यवस्थापन हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यसरी हामीसँग यति बेला जोडिनु भएको छ शुक्ला फाटा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी रविन चौधरी, हाम्रो सम्पर्कमा हुनुहुन्छ। चौधरी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब विशेष गरी हामी शुक्ला फाटा राष्ट्रिय निकुञ्ज जुन मध्यवर्ती क्षेत्र छ त्यहाँ अतिक्रमण भएको विषय यसअघि पनि हामीले उठान गरेका थियौँ। त्यस पछाडि यसलाई हटाउने प्रतिबद्धता हामीले पायौँ तर अहिलेसम्म हट्न सकेन। तपाईँ एक सूचना अधिकारी हुनुहुन्छ, तपाईँको जानकारीमा के छ, यसलाई किन हटाउन सकिएन सर? अब त्यतिखेर चाहिँ हाम्रो अफिसमा ठिकै शीर्षकमा बजेट नभएकोले हामीले चाहिँ त्यसलाई हटाउनलाई अगाडि गएनौँ। हजुर, र अब यो आर्थिक वर्षको अन्त्यसम्म केही बजेट बचेको खण्डमा चाहिँ हामीले त्यसलाई हटाउने प्रयास गर्नेछौँ। अब त्यहाँ राजनैतिक पहुँचका आडमा मानिसहरू बसिरहेका छन्, सरकारी जग्गा यसरी अधिग्रहण गरेर बसिरहेका छन् सर, यो हुँदा हुँदै त तपाईँहरू किन मुखदर्शक बनेर बसिरहनु भएको छ? स्थानीय सरकार पनि बोल्दैन, तपाईँहरू पनि बोल्नुहुन्न, जिम्मेवार तपाईँहरू हुनुहुन्छ, दायित्व तपाईँहरूको हो त्यसलाई हटाउने। स्थानीय नागरिकले गुनासो गरिरहेका छन्, त्यहाँको खेल मैदान बगरमा परिणत भइसके पछाडि त्यो अतिक्रमणमा परेको छ सर, यो त कानुन विपरीत भयो। सरकारी जग्गा त मिस्न पाइँदैन, सार्वजनिक जग्गा मिस्न पाइँदैन भन्ने त नियमै उल्लेख छैन र? छ त्यो जग्गा सर, अब हाम्रो कोर एरिया नै पर्छ। हजुर, र यसमा चाहिँ हामीलाई राष्ट्रिय निकुञ्ज पक्षलाई चाहिँ सरकारी दबाबसँग हाम्रो स्थानीयसँग चाहिँ हाम्रो कोर एरिया भएको हुनाले हाम्रो चाहिँ खासै कुनै आपत्ति छैन। हामीले चाहिँ त्यो आफ्नो जग्गा चाहिँ छुट्याएरै छोड्छौँ। तर तपाईँहरूले यसो बताइरहँदा तपाईँहरू त डराउनु भएको महसुस पनि हामीले गरेका छौँ, स्थानीयले पनि गरिरहेका छन्। तपाईँहरू कतै ती अतिक्रमणकारीहरूसँग डराउनु भएको हो कि उहाँहरूलाई हटाउन त के तपाईँहरूले हल्लाउनु पनि सक्नु भएको छैन सर? होइन, त्यसमा चाहिँ अब रिजल्ट आइहाल्छ नि, त्यसलाई हल्लाउन डराउन ब्याक सर्नमा हामीसँग कुनै त्यस्तो ऊ छैन सर। कहिलेसम्म आउँछ? एक महिनाभित्रै निकुञ्जले बताए अनुसार एक महिनाभित्र, सुन्नुहोस् न, एक महिनाभित्रै वर्ष 77-78 भित्रमा चाहिँ हामी आफ्नो जग्गा चाहिँ क्लियर गर्छौँ। तर हामीले यसको जवाब के पाएका थियौँ भने, प्रतिबद्धता के पाएका थियौँ भने, एक महिनाभित्र यी अतिक्रमणकारीहरूलाई त्यहाँबाट हटाउँछौँ र यसलाई खेल मैदानकै रूपमा फेरि पनि स्थापित गर्छौँ भन्ने किसिमको प्रतिबद्धता पाएका थियौँ सर। जो हुनुहुन्छ दिलबहादुर पूर्जापुन, उहाँसँग हामीले कुराकानी गरेका थियौँ, प्रमुख ज्यूसँग। आज पनि उहाँलाई सम्पर्क गर्यौँ, उहाँले हाम्रो टेलिफोन उठाउनु भएन सर। तपाईँहरूलाई कहीँ कतैबाट त्यो किसिमको प्रेसर आइरहेको हो कि, कहीँ कतै तपाईँहरूलाई प्रभावमा पार्न खोजिएको हो कि? अब राजनैतिक जनप्रतिनिधिकै संरक्षणमा बसिरहेका छन् भने त त्यहाँबाट पनि तपाईँलाई फोन आयो होला, यसलाई हटाउन पाइँदैन है सावधान भन्ने किसिमको कहीँ कतै थ्रेट आएको छ कि तपाईँहरूलाई, के हो सर? होइन, त्यस्तो थ्रेट कुनै आएको छैन। आए पनि हामीलाई त्यस्तो खासै आफ्नो कोर एरियालाई छुट्याउनलाई त्यो थ्रेटले केही पनि गर्दैन। अब कहिलेसम्म हटाउनुहुन्छ, तपाईँले के काम गरिरहनु भएको छ यो हटाउनको लागि बताउनुहोस् न। यो आर्थिक वर्षमा त्यो एरिया चाहिँ क्लियर हुन्छ, हाम्रो क्लियर हुन्छ नि त। हजुर, खेल त्यो एरिया क्लियर भइसकेपछि त्यसलाई चाहिँ हामी सामुदायिक वन या कोर एरिया नै कायम राख्नेछौँ। हजुर, र त्यो चाहिँ त्यसरी क्लियर गरिसकेपछि अतिक्रमण क्षेत्र चाहिँ खेल मैदान चाहिँ यदि पाउनै छ भनेपछि चाहिँ उहाँहरू चाहिँ माथिको क्याबिनेटको डिसिजन लिएर आउनुपर्छ, नभएपछि त्यो चाहिँ या त सामुदायिक वनको एरियामा आउँछ नभएपछि कोर एरियामा नै आउँछ। अब ती अतिक्रमणकारीहरू सहजै हट्न सक्ने अवस्था छ त, के भन्नुहुन्छ उहाँहरू? त्यो त कोर एरिया निकुञ्जको आफ्नो कोर एरिया भइसकेपछि सहजै हटे पनि नहटे नि, हट्नै पर्छ नि, हट्नै पर्यो। जे भइरहेको छ त्यहाँ गलत भइरहेको छ नि त। हजुर, गलत नै भइरहेको छ। हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। तपाईँहरूले बजेट अभावका कारणले र विभिन्न प्रक्रियाका कारणले यसलाई हटाउन ढिलाइ भयो भनेर जुन जवाब दिनुभएको छ, यो आर्थिक वर्षसम्म तपाईँहरूले हटाइसक्ने प्रतिबद्धता पनि जनाउनु भएको छ, यस पछाडि फेरि पनि हामी यो विषयलाई फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् हस्, थ्याङ्क यू। दर्शक, यति बेला हामीसँग जोडिनु भएको थियो सूचना अधिकारी जो रविन चौधरी हुनुहुन्छ शुक्ला फाटा राष्ट्रिय निकुञ्जका। उहाँले बताएअनुसार केही ढिलो पक्कै भएको हो, तर अब आर्थिक यो वर्षभित्रै
यो आर्थिक वर्षभित्रै हटाइसक्ने बताउनु भएको छ। यस विषयलाई फेरि पनि कार्यक्रममा फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 20 घन्टा लोड सेडिङ हुने गरेको छ। विद्युत मर्मतका लागि वर्षेनी लाखौँ रकम खर्च गरे पनि लोड सेडिङ अन्त्य हुन सकिरहेको छैन। विद्युत प्राधिकरण कार्यालयमा कार्यरत कर्मचारीको चरम लापरवाहीका साथै दक्ष कर्मचारी नहुँदा हुम्लाका नागरिक वर्षेनी ठूलो समस्या भोग्दै आएका छन्। विद्युत प्राधिकरणको कार्यालयमा प्रमुख बाहेक अन्य कर्मचारी सबै स्थानीयवासी भएकाले विद्युत मर्मतमा चासो नदिँदा हुम्लावासीले टुकीको भरमा रात काट्नुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्। यो विषयमा सम्बन्धित निकायको बारम्बार ध्यान आकर्षण गराउँदा पनि कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। स्थानीयहरूको गुनासोका आधारमा टिभी जर्नलिस्ट महेश आचार्यले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। सरकारले देशलाई विद्युतमा आत्मनिर्भर बनाउने बताइरहँदा हुम्लाका जनताले भने 20 घन्टा लोड सेडिङको सामना गर्नु परेको छ। विद्युत प्राधिकरण सिमकोटको चरम लापरवाहीले गर्दा सिमकोटमा 20 घन्टा लोड सेडिङ हुने गरेको स्थानीयहरूको गुनासो छ। यता विद्युत गृहमा पानीको स्रोत कम हुँदा विद्युत उत्पादन क्षमतामा पनि ह्रास आएको र लोड सेडिङ दैनिक रूपमा बढ्दै गएको विद्युत प्राधिकरण कार्यालय सिमकोटले जनाएको छ। हिल्दुम सारा जलविद्युत आयोजनाले दैनिक 20 घन्टा लोड सेडिङ गर्दा सिमकोटमा सञ्चालित व्यवसाय धरापमा परेका छन्। विद्युत आपूर्ति नभएपछि फर्निचर इलेक्ट्रोनिक्सका सबै व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको स्थानीयहरूको दुखेसो छ। सिमकोटमा फर्निचर व्यवसाय 7 वटा भएको र लोड सेडिङ बढेपछि ती सबै बन्द गर्नुपर्ने अवस्था आएको व्यवसायीहरूको गुनासो छ। यस्तै इलेक्ट्रोनिक्स पसल सञ्चालनमा समेत समस्या आएको छ। यति मात्र होइन, मोबाइल मर्मत सेन्टर पनि बत्तीको समस्या भएपछि बन्द गर्नुपर्ने अवस्थामा पुगेको व्यवसायीहरूले जनाएका छन्। दैनिक 4 घन्टा बत्ती आउने, त्यो पनि बढी समय राति आउने भएका कारण मर्मतका लागि आउने सेवाग्राहीलाई फिर्ता पठाउनु पर्ने बाध्यता रहँदै आएको व्यवसायीले बताएका छन्। लोड सेडिङको समय बढ्दै गएपछि विद्यार्थीहरूलाई समेत पढाइ लेखाइमा समस्या भइरहेको छ। राति 10 बजेपछि मात्रै विद्युत आपूर्ति हुँदा विद्यालयमा दिएको गृह कार्य गर्न समस्या भएको विद्यार्थीहरूको गुनासो छ। विद्युत अवरुद्ध हुँदा जिल्ला अस्पताल हुम्लालाई समेत समस्या परेको छ। दिउँसो समयमै विद्युत आपूर्ति नभएर लोड सेडिङ हुँदा विद्युतको माध्यमबाट हुने काम सबै ठप्प रहेका छन्। दर्शकबिन, मुलुक कहाँबाट कहाँ पुगिसक्यो। प्राविधिक रूपमा विश्वले फड्को मारिसकेको छ, तर नेपाली जनताहरू अझै पनि लोड सेडिङको मारमा सुन्दा पनि अचम्म लाग्ने विषय छ। यसबारे हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ विद्युत प्राधिकरण वितरण केन्द्र हुम्लाका प्रमुख साजन आइडी हाम्रो सम्पर्कमा हुनुहुन्छ। आइडी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। अब यो लोड सेडिङको मारमा हुम्लावासी परे भनेर गुनासो गरिरहेका छन्। दैनिक 20 घन्टाको लोड सेडिङमा हामी परिरहेका छौँ भन्ने गुनासो आयो। के हो सर वास्तविकता? कति जति समय लोड सेडिङ हुने गरेको छ? अब यो लोड सेडिङ अन्त्य किन हुन सकिरहेको छैन? प्राविधिक रूपमा कहाँनिर कमजोरी भइरहेको छ, यसबारे बताउनुहोस् त। सर, यो म अहिले जुन हाम्रो जलविद्युत आयोजन छ त्यसको थोरै ब्याकग्राउन्ड भन्न चाहन्छु सर। हजुर, अहिलेको अवस्था के छ भने हाम्रो खास इन्स्टल क्यापेसिटी 500 किलोवाटको होल हेल्दुङ खोलाबाट उत्पादन भएको हो बिजुली। हजुर, 500 किलोवाटमा अहिले 250 किलोवाटको मेसिन चलेको छ। दुईवटा युनिट छन् 250 किलोवाटको, एउटा चलेको छ र एउटा चाहिँ हामी मर्मत गराइरहेका छौँ। त्यसमा पनि 250 किलोवाट उत्पादन हुने ठाउँमा पनि पुरै उत्पादन हुन सकेको छैन। यसको कारण भनेको खोलामा पानीको कमी छ। हजुर, यो वर्ष झन् पहिलाको भन्दा एकदम कम मात्रामा हिउँ परेको छ र अहिले पनि एक दिन हिउँ पर्छ र थप्पै रहन्छ र त्यो खोला भनेको एकदम हिम पानी बग्ने खोला हो। हजुर, त्यसै कारणले यसको मुख्य कारण भनेको उत्पादनमा कमी हो र उत्पादनको कमी हुनुको कारण भनेको खोलामा पानीको कमी हो। तर यसबाहेक स्थानीयले के पनि भनिरहेका छन् भने तपाईँ प्रमुख हुनुहुन्छ, तपाईँ बाहिरबाट त्यहाँ काम गर्नका लागि वितरण केन्द्रमा पुग्नु भएको छ, तर अन्य कर्मचारीहरू जति पनि छन् त्यहाँ सबै स्थानीय कर्मचारीहरू रहेका छन्, स्थानीय हुम्लाकै कर्मचारीहरू रहेका छन् र उनीहरूको चरम लापरवाहीका कारण लोड सेडिङको मारमा पर्नु परिरहेको गुनासो स्थानीय उपभोक्ताहरूको छ। सर, के भन्नुहुन्छ? सर, यसमा मेरो के भनाइ छ भने मलाई त्यस्तो लाग्दैन, हाम्रो कर्मचारीकै कारणले हो भन्ने कुरा साँचो जस्तो लाग्दैन। किनभने हामी आफ्नो फाँटमा खटेका छौँ, कसलाई
फिल्डमा खटाएका छौँ, कसैलाई पावर हाउसमा खटाएका छौँ, कसैलाई अफिसमा खटाएका छौँ, होइन लापरवाही गरिरहनु भएको छ भन्ने जानकारी आयो नि त सर, होइन उहाँहरूलाई बत्ती कम आएको हुनाले उहाँलाई लापरवाही भएको जस्तो लाग्न सक्छ, स्वाभाविक नै हो हजुर। त्यो यस्तो हुँदा पनि हामीले पावर हाउसको पावर हाउसमा खटिएका कर्मचारी पावर हाउसमा ड्युटी गर्नुभएकै छ, मर्मतमा खटिएका कर्मचारी मर्मतमा खट्नुभएकै छ, लाइन बिग्रेको खण्डमा गएर लाइन बनाउनु भएकै छ। त यति हुँदा पनि हाम्रो जुन उत्पादन छ, उत्पादन भएको भन्दा हाम्रो डिमान्ड कयौँ गुणा माथि छ, हाम्रो 250 किलोवाटै उत्पादन भए पनि माग भने 700-800 किलोवाट छ, जुन चाहिँ हामीले पुरै गर्न सक्दैनौँ, सम्भवै छैन। र अझै पनि अब अहिले पानी यति छ, अझ चैत वैशाखमा अझ भयावह स्थिति हुनसक्छ पानी घटेको हुनाले। भनेपछि भीमलावासीले जहिले पनि यो लोड सेडिङकै मारमा खेपिरहनु पर्ने। हेर्नुहोस् त सर, त्यहाँ रहेका जति पनि फर्निचर पसलहरू, इलेक्ट्रोनिक्स पसलहरू, मोबाइल मर्मत सेन्टरहरू बन्द हुने अवस्थामा पुगिसके। दिनभरि पसलमा बत्ती आउँदैन, कामै हुँदैन, र राति मात्रै बत्ती आउँछ। यो लोड सेडिङको तालिका पनि तपाईँहरूको अलिकति नमिलेको हो कि अथवा के हो सर? जहिले पनि भीमलावासीले यसरी नै समस्या भोगिरहनु पर्ने हो सर? यस्तो लोड सेडिङको तालिका भन्दाखेरि यसमा मेरो भनाइ के छ भने हामीले तालिकै दिन सकेको छैनौँ, यो सत्य हो। तर के हामीले के गरेका छौँ, लोड मन लाग्दैछ जति बेला पनि तपाईँहरूले निभाउन मिल्यो, बत्ती निभाउन मिल्यो, त्यस्तो अवस्था हो हजुर सर? कुन कुन समयमा तपाईँहरूले बत्ती निभाइरहनु भएको छ, लोड सेडिङ गरिरहनु भएको छ? यस्तो हुन्छ सर, हाम्रो मेसिन चाहिँ निरन्तर प्राविधिक समस्या नआएसम्म चलिराखेको हुन्छ हजुर। तर यदि मौसम एकदम चिसो भयो, आज हिउँ पऱ्यो, त्यस्तो भने ग्राहकहरूले एकदम खपत बढाउनुहुन्छ। हिटर प्रत्येक घरमा कमसे कम एउटा 4-5 हिटर बलेकै हुन्छ एउटा घरमा। त्यस्तो भएको हुनाले लोड नधानेपछि हाम्रो पानी फोरमा पानी झन् घट्छ, होइन? त्यसले मेसिन ट्रिप हुन्छ, मेसिन ट्रिपपछि बेला बेला जाँदाखेरि ग्राहकलाई अलिक धेरै नै लोड काटेको भन्ने महसुस भएको होला। तर हामीले पालै पालो सबैलाई आएको बिजुली बाँड्ने कोसिस गरेका छौँ सर। अब तपाईँहरूले बताएअनुसार तपाईँहरू आफ्नो तर्फबाट काम गरिरहनु भएको छ इमान्दारीका साथ भनेर भन्नुभयो, एकातिर पानी घटेको छ, उत्पादन घटेको छ भन्ने किसिमको जानकारी पनि तपाईँले दिनुभयो। त्यसो हो भने अब भीमलावासीले यो अवस्था निरन्तर रहिरहने भने त जहिले पनि लोड सेडिङको सामना गरिरहनु पऱ्यो, भीमलावासी त जहिले पनि मारमा पर्ने भए। अब तपाईँहरूले यसको समस्या समाधानका लागि केन्द्रीय वितरण कार्यालय, विद्युत वितरण प्राधिकरण कार्यालयलाई तपाईँहरूले समन्वय गर्नु भएन त? यस्तो समस्या चाहिँ यसलाई समाधान गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो, बढी उत्पादनको माग छ तर उत्पादन घटिरहेको छ भन्ने हिसाबले तपाईँहरूले समन्वय गर्नु भएन सर? म कार्यरत भएको अब 2 महिना पुग्दैछ सर हजुर, र म आउनुभन्दा अगाडि पनि मैले यस्तै लोड सेडिङ छ हुम्लामा, मुगुमा, जुम्लामा, डोब्लामा भन्ने खबर मैले पनि सुनिरहन्थेँ सर। तरै पनि मेरो ठाउँ हो, मेरो स्थानीय ठाउँ हो भनेर मैले नै मागेर गएको हो सर त्यहाँ, म पनि केही गर्न सक्छु कि भनेर, म पनि कोसिस गरौँ भनेर आएको हो सर। अब यसको इच्छाले त्यहाँ जानु हजुर सर, आफ्नै इच्छाले त्यहाँ काम गर्नको लागि जानु, आफ्नै इच्छाले सर हजुर। के छ भन्दा यसको अहिले त्यही खोलाबाट यसको भविष्य, बिजुलीको भविष्य म देख्दिनँ सर, त्यही सोही खोलाबाट हजुर। अब के गर्ने त तपाईँले त्यहाँ भनौँ न एउटा इच्छा शक्ति राखेर केही गर्छु भनेर त्यो क्षेत्रमा जानुभयो, त्यो विकट क्षेत्रमा काम गर्नका लागि तपाईँको रोजाई त्यो क्षेत्रमा पर्यो, अब के गर्ने त? यसको उपाय चाहिँ कसरी निकाल्न सकिन्छ? भीमलावासीलाई लोड सेडिङबाट कसरी मुक्त पार्न सकिन्छ? कसरी लामो समयसम्म बिजुली बत्तीको पहुँचमा उहाँहरूलाई पुर्याउन सकिन्छ? यसबारे केही सोच्नु भएको छ त? केही तपाईँले आइडिया निकाल्नु भएको छ? यसको लागि सर त्यहाँ नजिक एउटा खोला छ सर, त्यहाँ नजिक छ, त्यो खोलाको पानी डाइभर्ट गरेर पाइपबाट यता मिसाउने कार्य भइराखेको छ, र त्यो सम्पन्न भइसकेपछि ग्राहकले केही राहत महसुस गर्ने हुनेछ। पानी बढेपछि हाम्रो उत्पादन पनि बढ्छ र केही राहत महसुस हुनेछ सर। कति समय लाग्नेछ सर? माथि इन्टेक निर्माण काम बाँकी छ, अरू सम्पन्न भइसक्यो, एक दुई हप्तामा त्यो सम्पन्न हुन, भनेपछि एक दुई हप्ताभित्र त्यो सम्पन्न हुन्छ, त्यस पछाडि लोड सेडिङ अन्त्य हुन्छ, भीमलावासीको यो समस्या समाधान हुन्छ, यही हो सर? यो भन्दै मैले लोड सेडिङ अन्त्य हुन्छ त भन्दिनँ सर हजुर, जोस केही जस्तै 1-2 घन्टा कम लोड सेडिङ हुन्छ सर। भनेपछि अहिले 20 घन्टा भइरहेको छ भने 18 घन्टासम्म पुग्ला होइन? अनि 20 घन्टा त भएको छैन सर, कति घन्टा औसतमा 8-9 घन्टा हो सर। यस्तो हुन्छ आजको 4 घन्टा कुनै पनि हामीले चाहिँ 5 लाइन छ सर, छुटछुटै काट्ने गरेका छौँ, र 5 लाइनमा त कुनै पनि एउटा समुदायले आज 4 घन्टा लोड सेडिङ खेप्न पऱ्यो नि, भोलि उसैले 8 घन्टा खेप्न सक्छ,
अर्को दिन 10, तर त्योभन्दा धेरै गएको छ जस्तो लाग्दैन मलाई सर। अब यो हुम्लावासीले यसरी भनौँ न, तपाईँले भन्नुभयो एक दुई घन्टा मात्रै, तपाईँहरूको प्रयासले पनि एक दुई घन्टा मात्रै बढीमा विद्युत कम जान हुने हो, एक दुई घन्टाका लागि मात्रै तपाईँहरूले कम गर्न सक्ने अवस्था हो। अहिले जुन तपाईँहरूले उपाय अप्नाइरहनु भएको छ त्यो पनि एक दुई हप्ता फेरि पनि लाग्ने बताइरहनु भएको छ। अब लोड सेडिङबाट मुक्तै गराउनका लागि भनेर केन्द्रीय कार्यालयले कुनै त्यस्तो किसिमको नयाँ योजनाहरू अथवा कुनै त्यस्तो किसिमको केही त्यस्तो किसिमको परियोजनाहरूबारे तपाईँहरूले केही भनेको छैन? अब यसरी जहिले पनि नेपालीहरू यसरी नै लोड सेडिङको मारमा रहिरहनु पर्ने हो, लोड सेडिङ अन्त्य भयो भनेर त धेरै भाषण हानियो सर, होइन त? हजुर सर, नेपाललाई लोड सेडिङ मुक्त पनि भनियो तर खै त वास्तविक रूपमा त त्यो नरहेछ। के भन्छ त्यहाँको लागि मुगुमा त अब सर केही एक वर्ष डेढ वर्षमा सब स्टेसन बनेर राष्ट्रिय प्रशासनलाई जोडिहालिन्छ र त्यो लगतै हाम्रो हुम्लाको लागि पनि प्लान गरिरहनु भएको छ हाम्रो माथिल्लो तहबाट सर। पहल भइरहेछ त्यसमा पनि अझ हामीले सर हाम्रो जनप्रतिनिधि अनि हजुर जस्तै मिडिया कर्मीहरूले पनि सबैले राष्ट्रिय प्रशासनलाई हुम्लामा छिटोभन्दा छिटो ल्याउनुपर्छ भनेर जोड दिनुपर्छ र छ सर। र मेरो व्यक्तिगत तर्फबाट र मेरो कार्यालय तर्फबाट नि म जागरण दिएकै छु सर। हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईँसँग अहिलेका लागि छुट्टिन्छौँ र समय अभावका कारणले उहाँसँग हामीले कुराकानी पनि गर्न सकेनौँ लामो, विशेष गरी आउनुपर्ने जानकारीहरू आइसकेको छ र उहाँहरू कोसिस गर्दै हुनुहुन्छ र उहाँहरूले गरेको कोसिस अनुसार फेरि पनि जुन पानीको उत्पादन बढाउने र विद्युत उत्पादन बढाउने जुन उहाँहरूले सोचिरहनु भएको छ यस बाटबाट कम्तीमा एक दुई घन्टाको समय लोड सेडिङ कम हुने, त्योभन्दा बढी केही पनि नहुने र त्यसका लागि केन्द्रीय कार्यालयले केही पहल गरिरहेको भन्ने जानकारी दिनुभएको छ। तर नेपाललाई लोड सेडिङ मुक्त घोषणा गरियो, लोड सेडिङ मुक्त भनेर भनियो, तर पनि अझै पनि नेपालीहरू जो विकट जिल्लाका बासिन्दाहरू छन्, विकट जिल्लाका सदरमुकामका बासिन्दाहरू पनि लोड सेडिङको मारमा पर्नुपर्ने यो किसिमको अवस्था छ। विश्व कहाँबाट कहाँ पुगिसक्यो, प्राविधिक रूपमा धेरै फड्को मारियो भनेर भनिएको छ, तर त्यसको अनुभूति नेपाली जनताले अझै पनि गर्न पाएको अवस्था छैन। यो हाम्रो वास्तविकता हो, यो यथार्थता हो, तर पनि भन्नलाई छोडिँदैन, भाषण गर्न छोडिँदैन। नेपाल लोड सेडिङ मुक्त भइसक्यो भन्ने किसिमका भाषणबाजीहरू धेरै हुन्छन्, तर नेपालीले भोग्नु परेको पीडा र यथार्थ यस्तो छ, जो हुम्लावासी यसको प्रत्यक्ष उदाहरणका रूपमा यति बेला प्रस्तुत भइरहेका छन्। दर्शकबिन, कार्यक्रम कल 24 निर्धारित समय यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजका लागि सकिएको छ। कोही दर्शक हामीसँग कुराकानी गर्नका लागि हामीसँग जोडिने क्रममा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहाल्छौँ। उहाँ आफ्नो गुनासोसहित हामीसँग यति बेला जोडिने क्रम रहेको मैले जानकारी प्राप्त गरेको छु। कार्यक्रमबाट बिदा हुनु अघि यसबारे हामी कुराकानी गर्नेछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म सुन्दर सेन बोलेको, कौशल यो नवलपरासीबाट। सर सुन्दरजी, नवलपरासीबाट के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? हजुर, यो वैदेशिक रोजगारको लागि भनेर अनि मलाई यो जीवन गुरुङ भन्ने व्यक्ति, अब ठेगाना चाहिँ थाहा भएन, मैले काठमाडौँमा भेटेको हो हजुर, अनि उहाँले चाहिँ मलाई अजरबैजान भन्ने देशमा लैजान्छु भनेर चाहिँ, अनि उहाँ इन्डियामा हुनुहुन्थ्यो हजुर, अनि उहाँले चाहिँ ल भाइ अब जाने बेला आऊ, यति पैसा गर भनेर मलाई चाहिँ 2,00,000 रुपियाँ चाहिँ डिपोजिट गर्न पठायो हजुर, अनि मैले उसको फ्यामिली बिन्दु गुरुङ भन्नेको फ्यामिलीको नाममा मैले चाहिँ आइएमई गर्दै हजुर, अनि त्यसपछि मलाई इन्डिया बोला, इन्डिया गएर म 29 दिनसम्म बसेँ, अनि भिजा चाहिँ पासपोर्ट हान्दैछ, अनि त्यसपछि उसले चाहिँ दिल्लीबाट मलाई बम्बईको नजिकसम्म त्यहाँ होटेलमा लगेर छोड्दै त्यसपछि चाहिँ मान्छे नि गायब भयो हजुर, अनि त्यसपछि चाहिँ मसँग पछि अनि वाट्सएपमा कुरा हुँदा हुँदा नम्बर चाहिँ दिएको थियो, अहिले पनि कति 30-31 महिना जति भयो, उसलाई मैले पैसा दिएको फोन लाग्छ, फोन चाहिँ उठाउँदैन, म्यासेज मात्रै गर्छ क्या, भोलि दिन्छु पैसा भन्छ। ए, अनि कति समय भयो तपाईँले उहाँलाई यसरी पैसा बुझाएको? मैले 31 महिना भयो सर, नोभेम्बर 9 मैले 18 31 महिना हजुर, नोभेम्बर ठ्याक्कै 9 गते नै मैले दिएको उसलाई चाहिँ हजुर तारिक। हस्, ठिक छ, हामी यसबारे जान्ने बुझ्ने कोसिस गर्नेछौँ। उहाँको सम्पर्क नम्बर हामीलाई हाम्रो टिमका साथीहरूले तपाईँबाट लिनुहुनेछ र तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ, यदि उहाँले हाम्रो फोन उठाउनु भएको छ भने।
उहाँलाई यति बेला हामीले सम्पर्क गरेको जानकारी प्राप्त भएको छ, तर उहाँले हाम्रो फोन उठाइरहनु भएको छैन, तपाईँले नम्बर पठाउनु भएको रहेछ तर उहाँले फोन उठाउनु भएको छैन। यद्यपि हामी अफ एयरमा पनि उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नेछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् हस् सर, हस् धन्यवाद। दर्शकवृन्द, उहाँसँगको कुराकानी सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्य विविध विषयहरू थिए, यी विषयहरू प्रस्तुत आगामी कार्यक्रममा गर्नेछौँ र त्यसको समाधान पनि खोज्दै जानेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै पनि गुनासो छ भने हामीलाई तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर होस् अथवा 24 घन्टा हाम्रो 24 हेल्प डेस्कमा गुनासो गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660-011-2424, एनसेल नम्बर 9815-7-2424 र भाइबर नम्बर 9840-011-0037 तपाईँले कल गर्न सक्नुहुन्छ र समाजमा भएका कुनै पनि व्यतिथि, विसङ्गति, भ्रष्टाचार र स्थानीय सरकारका गलत गतिविधिबारे तपाईँले कुनै पनि किसिमको जानकारी गराउन सक्नुहुन्छ र केही तथ्य प्रमाणहरू, भिडियोहरू छन् भने त्यो पनि हामीलाई विभिन्न माध्यमबाट पठाउन सक्नुहुन्छ। व्हाट्सएप, भाइबर यिनै नम्बरहरूमा रहेको छ। तपाईँले पठाउनु भएको आधारमा, तपाईँका प्रमाणका आधारमा हामी त्यसलाई रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ। रिपोर्ट मात्रै प्रस्तुत गर्ने छैनौँ, सम्बन्धित निकाय समक्ष त्यसको खरो रूपमा जवाब पनि दिनेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।